हेलो गाइज, नमस्ते, वेलकम टु माई बान्ता ब्लग। म चाहिँ अहिले धेरै लामो समय पछाडि चाहिँ बाहिरतिर निस्किरहेको छु। त माथि देखेको चाहिँ हाम्रो नोङजाङ है, त्यो चाहिँ हामी काम गर्ने ठाउँ हो। सबै यता जङ्गल छ, यस्तो जङ्गल छ, यता जङ्गल छ, सब जङ्गलै जङ्गल छ। जङ्गलको बिचमा चाहिँ हामी बसिरहेको छ। त्यही पनि जति जङ्गल भए पनि गाइज नेपाल जस्तो चाहिँ छैन है। रोड हेर्दाखेरि चिल्लो छ, एउटा धुलो कहीँ छैन। यस्तै छ गाइज कोरिया। एकदमै लामो समय भएको थियो हामी बजार नआएको। आज यसो अलिकति हिँडेर गएर अलिकति तलबाट चाहिँ हामी गाडी चढ्छौँ। त्यसपछि हामी बजार जान्छौँ है गाइज। यस्तै छ। यो चाहिँ कोरियामा फुलेको फुल हो। यो चाहिँ खोइ कस्तो फुल हो, के फुल हो पनि नाम चाहिँ थाहा भएन। यस्तो छ है जङ्गलमा, जङ्गलको छेउमा कस्तो दामी फुलिरहेको छ गाइज। यस्तो जङ्गलभित्र पनि यस्तो फुल फुलान्छ गाइज। हेर्नु त, यस्तो जङ्गल घाडी छ, यस्तो जङ्गल घाडी छ, तर भुइँमा यस्तो दामी फुल छ है। यो चाहिँ एकदमै रमाइलो खालको फुल रहेछ। यस्तै छ। सहर चाहिँ यता छ है, गाउँ चाहिँ यस्तो छ। कस्तो दामी फुल फुलेको छ है। यस्तो छ बस्ने ठाउँ, यस्तो छ, दामी फुलेको छ गाइस। तल छ सहर, यस्तो छ अपार्टमेन्टहरू। हामी चाहिँ पार्क पुरै घुमिसकेर चाहिँ फेरि फर्क्यौँ। अब के गर्ने, गएर सुत्न पनि पर्यो, पकाएर खान पनि पर्यो, भाडा धुन पनि पर्यो, फेरि भोलि बिहान उठ्न पनि पर्यो, काममा पनि जान पर्यो। यस्तै छ।